एक्सेलमा ट्रिम फर्मुलाको प्रयोग कसरी गर्ने? नमस्कार, तपाईहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा। म प्रमोद दाहाल। साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरूलाई हामीले एक्सेलमा ट्रिम फर्मुलाको प्रयोग कुन अवस्थामा कसरी गर्ने भनेर यहाँनिर गरेर देखाउन गइरहेको छु। आशा छ हजुरहरूको लागि यो भिडियो उपयोगी हुनेछ। र साथीहरू, आउनुहोस् अब ढिला नगरिकन आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, यहाँनिर एक्सेलमा देख्न सक्नुहुन्छ यस्तो किसिमको यो डाटाहरू मैले टाइप गरेको छु। यहाँनिर लेखिएको यो नाम र थरको बिचमा स्पेस मिलेको छैन। कुनैमा धेरै बढी छ, कुनैमा थोरै मात्रै बढी छ। अब यसलाई चाहिँ हामीले मिलाएर यहाँनिर लेख्नु पर्यो। जस्तै त्यसको लागि के गर्ने त, जस्तै यहाँनिर यसरी सेलेक्ट गर्ने, त्यसपछि कपी गर्ने, यहाँनिर पेस्ट गऱ्यौँ। अब स्पेस अनि त्यसपछि फेरि यो थरलाई यहाँनिर कपी गरेर अब फेरि यहाँनिर यसरी पेस्ट गर्दै गरेर भने त के हुन्छ, यो काम एकदमै धेरै समय लाग्छ। अब यसलाई एकैपटक चाहिँ कसरी गर्ने त, ट्रिम फर्मुलाको प्रयोग गरेर। जस्तै त्यसको लागि चाहिँ अब यहाँनिर पहिला इक्वल टु प्रेस गर्ने, त्यसपछि TRIM ट्रिम लेख्ने र यहाँनिर ब्र्याकेट स्टार्ट गर्ने। अब त्यसपछि हामीले कहाँनिर मिलाउनु पर्ने, यसलाई हो नि त। त्यसमा यहाँनिर सेलेक्ट गऱ्यौँ हामीले B को 3 मा र यो ब्र्याकेटलाई क्लोज गरौँ र इन्टर गरिदिउँ। अब देख्न सक्नुहुन्छ यहाँनिर यो स्पेस मिलेर आइसकेको छ। यहाँनिर एउटा मात्रै स्पेस बसेको छ। अब जस्तै यहाँनिर अरू पनि यसरी गर्नु पर्यो भने के गर्ने, अब यहाँनिर फेरि इक्वल टु TRIM ट्रिम, त्यसपछि ब्र्याकेट स्टार्ट र अब यहाँनिर यो टेक्स्टलाई सेलेक्ट गरेर यहाँनिर ब्र्याकेट क्लोज गरिदिने बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ यसरी आउनेछ। अब यहाँनिर यो सबैलाई गर्नु पर्यो भने यसलाई यसरी यहाँ राखेर यसरी तान्न सकिने भयो। यस्तो किसिमबाट हामीले स्पेसलाई मिलाउन सक्छौँ। यहाँ सबै मिलेर बसेको छ। जस्तै यहाँनिर पहिला यसलाई चाहिँ थोरै ठुलो बनाउँछु। ल, यसलाई 22 राखौँ र अब देख्न सक्नुहुन्छ यहाँनिर यसरी यो स्पेस मिलेर बसिसकेको छ। जस्तै यसको लेन्थ पनि चेक गर्न मिल्छ। कस्तो भने यहाँनिर जस्तै यसलाई ठुलो बनाउँछु, यहाँनिर फर्मुला राखौँ, इक्वल टु LEN लेखेँ र त्यसपछि ब्र्याकेट स्टार्ट गरेर यसमा क्लिक गरेर यो ब्र्याकेट क्लोज गरिदियो भने यहाँनिर देख्न सक्नुहुन्छ कतिवटा टेक्स्टहरू यहाँ लेखिएको छ। यहाँ देखाउँछु 29 भनेर देखाएको छु। यो कसरी 29 भएको त, यहाँ स्पेस धेरै युज भएको छ। जस्तै यसलाई मैले तलसम्म सारेँ भने के हुन्छ, यो सबैको देखाउँछ। यहाँ भएको सबैमा कति युज भएको छ यसको लेन्थ यहाँनिर देखाउँछ। जस्तै अब यहाँनिर अहिले हामीले मिलाएकोमा त मिलेर बसेको छ नि स्पेस। जस्तै यहाँनिर अब यो RIM 3 भयो, स्पेसले 4, त्यसपछि 5, 6, 7, 8, 9, 10, 11, 12वटा हुनुपर्छ यहाँ काउन्ट गर्दा। जस्तै यहाँनिर गरेर हेरौँ। जस्तै यहाँनिर पहिला इक्वल टु LEN लेन, त्यसपछि यहाँनिर ब्र्याकेट स्टार्ट र अब त्यसपछि यहाँनिर यसलाई सेलेक्ट गरेर ब्र्याकेट क्लोज गरिदिउँ र इन्टर गरिदिउँ। अब यहाँनिर देख्न सक्नुहुन्छ 12 भनेर आइसकेको छ। यस्तो किसिमबाट चाहिँ तपाईँले टेक्स्टहरूको लेन्थ पनि निकाल्न सक्नुहुन्छ। र यसरी स्पेस नमिली बसेको छ भने त्यसलाई स्पेस मिलाउनको लागि चाहिँ यस्तो किसिमबाट मिलाउन पनि सक्नुहुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ तपाईँहरूले एक्सेलमा ट्रिम फर्मुलाको प्रयोग गरेर आफ्नो कामलाई अझै सजिलो तरिकाबाट गर्न सक्नुहुन्छ। साथीहरू, आजको लागि यति नै। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरू नयाँ नयाँ भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा अरू के कस्ता भिडियोहरू अपलोड भयो हुन्थ्यो जस्तो लाग्छ ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।